नगरपालिका नौ टोलपानी स्थित 19 वर्षीय युवती बेपत्ता भई अहिले आएर खुलेको हत्या भएको खुलेको अवस्थाको चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो घटना सबसे सुरु देखि भने मैले मिति 2080 9 महिना 16 गते राति अन्दाजी 11 बजे आफ्नै घरबाट हराएको भन्ने देखिन्छ र 16 गते पश्चात घरकै लगायत अन्य आफन्तजनहरूले खोजी गर्दा पनि फेला नपरे पश्चात 2080 9 महिना 22 गते निजमिना नेपालीको बुबाले खोजतलासको लागि हाम्रो यो म्याग्दीजी प्रकारमा निवेदन दिनुभएको देखिन्छ र सोही मितिमा हामीले मिना नेपालीको हुलिया परिपत्र हाम्रो जुन चाहिँ सम्पूर्ण नेपालभरि रहेका प्रहरीकाहरूले पठाइन्छ खोजतलासको लागि त्यो गरेका छौँ थियौँ र मिति 2080 10 महिना 23 गते लगभग 1 महिना पश्चात मान्छे फेला नपरिसकेपछि व्यक्ति बेपत्ता पार्ने विरुद्धको कसुरमा निज मिना नेपालीको आमा फुलमायाजीले बेनी नगरपालिका नौतोरीपानी बस्ने वर्ष 21 को राम खत्री विरुद्ध जाहेरी दरखास्त दिनुभएको थियो। यस म्याग्दी जिल्ला प्रहरीकाले सो मुद्दा दर्ता भएर सोही मितिमा राम खत्री पक्राउ पनि परेको थियो र 2080 11 17 23 गते दर्ता भयो। 17 गते चाहिँ म्याग्दी जिल्ला अदालतबाट राम खत्रीलाई मुद्दा पूर्वपक्षको लागि कारागार चलान गरिएको र हालसम्म पनि कारागारमै रहेको अवस्था छ। यो हजुरहरूलाई पनि जानकारी नै छ र यही अनुसन्धान खोजतलासको क्रममा मिति 2081 4 महिना 7 गते 27 गते 4 महिना 27 गते बेनी नगरपालिका वडा नम्बर 9 को आखेत स्थित जङ्गलमा गाडीको अवस्थामा शव फेला पर्छ र सो शवमा रहेको अथवा उनले पहिरिएको सुन्दर सिक्री कपडा लगायत चप्पल लगायतबाट चाहिँ परिवारले चाहिँ सो शव चाहिँ आफ्नै छोरी मिना नेपालीको हो भनेर शनाख गरेको अवस्था थियो त्यतिखेर र 2081 4 महिना 30 गते 27 गते शव फेला पऱ्यो। 30 गते निजको आमाले जिप्रोका म्याग्दीमा कर्तव्य ज्यानमा जाहेरी दरखास्त दिनुभएको र सोही मितिमा दर्ता भई सो जाहेरीमा उल्लेखित 5 जनामध्ये 1 जना अलरेडी कारागारमा रहेको अवस्था पुगेको लागि रहेकोमा अन्य 4 जना रेणु खत्री आमा विकी खत्री भाइ रोजन खत्री श्याम खत्री 4 जना अन्य पक्राउ परेर अनुसन्धान गराएको थियो र यही क्रममा 2081 4 महिना 30 गते जुन दिन जाहेरी दर्ता भयो सोही दिन नै पोस्ट सब चाहिँ पोस्टमार्टमको लागि हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा एकाडेमी अफ हेल्थ साइन्समा पठायौँ र त्यसको भोलिपल्ट 31 गते पोस्टमार्टम भयो र 2081 5 महिना 12 गते त्यो पोस्टमार्टम पश्चात त्यहाँबाट भौतिक सबुत प्रमाण लगायत अन्य प्रमाणमा लाग्ने चिजवस्तुहरू टेस्टको लागि फोरेन्सिक टेस्ट लगायत डिएनए टेस्टको लागि हस्पिटलबाट हामीले प्राप्त गऱ्यौँ र त्यसमा चाहिँ डिएनए टेस्ट लगायत अन्य परीक्षणको लागि हामीले हाम्रो नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। त्यसको रिपोर्ट आउनु बाँकी छ र प्रतिवादी राम खत्रीलाई यही बिचमा अनुसन्धानको क्रममा कारागारबाट झिकाएर सरकारी वकिल कार्यालयमा बयान गराएका थियौँ र बयानको क्रममा निजले उक्त घटना घटाएको भनेर स्वीकार गरेको अवस्था छ र यो मुद्दामा अनुसन्धानको क्रममा हामीले पोलिग्राफ परीक्षण पनि गरेका थियौँ। बुझ्नुपर्ने अन्य व्यक्तिहरू मानिसहरूसँग पनि बुझेका थियौँ, कागजहरू गरेका थियौँ, अन्य अनुसन्धानहरू गरेका थियौँ, टेक्निकल म्यानुअल पार्टहरूबाट पनि र कन्डिडेट लगायतको सम्पूर्ण अनुसन्धान कार्य चाहिँ यहाँबाट भएको थियो र सम्पूर्ण अनुसन्धान भएर हामीले अनुसन्धान सकेर मुलुकी अपराधको संहिता 2074 को परिच्छेद 12 को दफा 177 को मागदाबी लिएर सकल मिसिलसहित सरकारी वकिल कार्यालय मार्फत आज अदालतमा पेस गरेका छौँ। अहिलेसम्मको यो मुद्दाको अनुसन्धान गरेर हामीले घटना प्रतिवेदन गरेर अनुसन्धान प्रतिवेदन बुझाउँदासम्मको यो जानकारी मैले हजुरहरूलाई गराएँ र यसको एक एक प्रति हजुरहरूलाई हामीले वितरण पनि गर्नेछौँ। यो बाहेक अहिलेको यो घटनाको प्रगति विवरण अथवा चाहिँ यहाँबाट टुङ्गिएका कुरा चाहिँ यति नै हुन्छ। धन्यवाद। प्रश्न बस्दा हुन्छ प्रश्न यो
यसमा छ नि अरूसँग अब यहाँ अहिले पनि के उठाएको थियो धेरै पटक भने यससँग जोडे यो केससँग जोडिएको जो इस्यु हो योसँग दलित गैर दलितै भएको कारणले भएको भनेर जोडबल गरे गरे नारा त्यही हरेक दिन जस्तै त्यसैमा छ यसमा के तथ्य दलितै भएको कारणले हो भन्ने कुनै तथ्य प्रमाणहरू के फेला पर्छ अब तथ्य भन्दा पनि अब नर्मली बुझ्दाखेरि सरस्वती बुझ्दा बुझिने कुराहरू थिएन अब एक त रामपति विवाहित पनि भएको र कास्ट पनि नमिलेको हिसाबले अनि प्रेग्नेन्ट पनि भएको हिसाबले अब त्यही हिसाबले नै गरेको भनेर त्यहाँ चाहिँ परिवारमा पनि सल्लाह भनेर यसमा चाहिँ सरले सबै सकल प्रमाणहरू पोलिग्राफ परीक्षणदेखि लिएर यो बल डिटेल्स भन्नुभयो जुन जुन नियन्त्रणमा छ नि राम खत्री बाई उनीहरूको चाहिँ संलग्न के रहेछ हामीले अब हजुरहरूले अनुसन्धान क्रममा देखेको त उत्तरदाता भइसकेको छ हामीले बयानमा त उहाँहरूले इन्क्वायरी नै बयान गर्नुभएको छ तर राम खत्रीको बयानमा चाहिँ 15 गतिको साँझ सबै खाना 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 बस्दाखेरि चाहिँ सम्बन्ध रह्यो गरौँ बस्यो त्यसले गर्दा चाहिँ लोकलाज हुने भयो समाजमा मुख देखाउन गाह्रो हुने भयो यसलाई चाहिँ पार लगाइदिउँ डर लगाइदिउँ भनेर सल्लाह अथवा दबाब दिएको छन् र त्यही अवस्थामा ऊ चाहिँ रिसाएर हिँडेर अब घटना घटाएको छ भने यसमा चाहिँ परिवारले आफै संलग्न भएन त कुनै कसरी हुन्छ पार लगाई ठिक लाग्यो भनेर उनीहरूले भने दबाब दिए त्यसपछि ऊ आफू गएर घटना ऊ एक्लैले गरे नहुने र ज्यान बान्दा दबाब पनि दिन नहुने भन्ने जुन कार्य छ त्यसमा चाहिँ परिवारको चाहिँ दबाब जस्तो राति 11 बजे हराएको भन्ने कुरा छ होइन त्यस पछाडि त्यही दिन घटना घटेको हो कि कस्तो हो उसले सविस्तारमा यसको 11 बजे यस्तो भयो त्यसपछि यो भयो त्यो भयो यसरी भन्यो होला नि त एक्लै सम्भव छ त्यो ठाउँमा पुगेर त्यो ठाउँ पुगेर त्यस्तै घटना घटाएर फेरि मोबाइल पनि अन्तिम क्वालिटी जस्तो फेरि योभन्दा अगाडि त दोबा साइडतिर देखिन्छ उत्तरी मेगतिर देखिन्छ भनेको छ अन्तिम क्वालिटी त्यही छ कि कुनै परिमार्जन छैन अर्को क्वालिटी त्यही नै छ त्यही नै मिना नेपालीको क्वालिटी त्यही छ त्यो बाहेक त त्यसपछि त फोन अन भएको पनि देखिँदैन अरू खाल्टो खन्दाखेरि प्रयोग गरेको औजारहरू पनि भेटेको औजारहरूले चाहिँ त्यही दिन फोन म्यासेज फोन गर्ने उठाएन म्यासेज गरेर म्यासेज पनि उठाइदिएन घरमा गएर डक्टर गएको भनेर भनेको छ अनि बाहिर आइसकेपछि जाउँ केही कुरा गर्न छ भनेर भनेको म जाँदिनँ भनेको छ उसलाई अब केही कुरा गर्नु छ भने फकै खोले अथवा दबाबमा लिएर एउटा चौतारीमा लिएर गएर कुरा गर्छ गर्दाखेरि चाहिँ त्यस्तो भयो गर्व बस्यो लोकलाज हुनु भयो अब दुईजना मरौँ भनेर भन्यो त मिनाहरू भन्यो मलाई प्रेसर मात्रै दिइराख्यो तर मैले चाहिँ अब के भागेर इन्डिया जाउँ कि चाहिँ गर्व प्रदान गरौँ भनेर भन्दा पनि नभएको त्यति पनि मरौँ मरौँ मात्र भनेको हिसाबले चाहिँ घरमा गएर सबैले हामीले हानेर मारेँ मारे पछाडि एकछिन त्यहीँ झाडीमा राख्यो अनि घर गएर फेरि डोको नाम लेख्नुभयो डोको नाम लागेर ल्याएर अहिले भेटेको आफै ठाउँमा खाल्टो खनेर पुगेर हिँडेको अनि बाटोमा त्यसपछि डोको नाम ल्याएर जलाएँ अनि त्यो खन्नलाई कुसेरको बक्स छ मैले भिडबाट मिल्काइदिएँ भन्छ त्यो खोज्न पनि पठाएको थिएँ हामीले त्यो चाहिँ भेट थिएन अहिले भएको कुसदेखि अहिलेसम्म अब त्यो कता के भयो हामीले टोली पनि घटाएको थियौँ त्यो खोज्नमा त्यो चाहिँ भेट थिएन त्यो जलाएको डोली अथवा चाहिँ नाम लोको अनि त्यो बाउसो पनि भेटेको छैन तर उसले यो यसरी सरस्वती यो यो तरिकाले यसरी गऱ्यो भनेर उसले भनेको निचोडमा चाहिँ परिवारकै संलग्न छ भन्दा मिल्छ संलग्नै भन्दा भन्दा नि अब त्यही के अरे अथवा अथवा अहिलेसम्म भन्छ खाल्डो ऊ आफै एक्लै खनेर त्यसरी दफना गरेको छ भन्छ एक्लै पहिला एक्लै मारेपछि तर एक्लै खन्न सक्ने धेरै ठुलो खाल्डो पनि छैन मुद्दा चाहिँ जस्तो दुई प्रकृतिको दर्ता भयो हामीले अगाडि बढायो हुन्छ त्यसो भने एउटा चाहिँ उसलाई चाहिँ हत्याकै अघि एउटै हुन्छ मार्न पनि नहुने मार्न त्यसले प्रेरित गर्न पनि नहुने उसलाई के सजाय हुनसक्छ अब यसको तर ठ्याक्कै यही भनेर चाहिँ भन्न सकिँदैन थ्याङ्क यू सर